Hello everyone, welcome to Chaos Adventure. आज कति गते हो सानो? आज 1 गते हैन 31st हो. एउटा पानी 31st जुलाई हैन टुडे. 31st जुलाई अनि आज चाहिँ हाम्रो फिनाकल हैन फिनाकलको आज एन्डिङ डे हो अनि चाहिँ हामी अब यसो फिनाकल हेर्न जाम भनेर लक्ष्य त बोतलमा सरी फिनाकल हेर्न जाम भनेर चाहिँ हामी रेडी भएर अब चाहिँ हामी जान लाग्यो. फ्यान अफ गरेर हैन फ्यान अफ गरिदिनु पर्यो. ढोकाहरू लगायो फ्यानहरू अफ गर्यो पानी समात्यो अब चाहिँ निस्किन लाग्यो. अब वहाँ गएर फिनाकलमा कस्तो कस्तो खालको छ के छ मैले सबै त्यसको बारेमा चाहिँ भिडियो गराउँछु आज अनि हजुरहरूलाई चाहिँ सेयर गर्न जाँदैछु. फिनाकलको राथामा चाहिँ के हुन्छ भने एभ्री इयर जुलाईमा चाहिँ फिनाकल लाग्छ. यहाँ जुलाईको एन्डमा 2 डेज दाइको गाडीमा हुन्छ. हुन्छ मान्छेलाई माथितिर खोजिने के गर्छ. पुरा इन्जोय गरिराखेछ त्यो स्विङमा. एकदमै म्यानेज रहेछ यो इयर चाहिँ. ल मैले माने लास्ट इयर भन्दा You know it's way too late. Regretting our mistakes. You got so head over heels crazy. Need to apologize. We went too far this time. Tiny, yeah. Very nice. Okay. Suit might be the t-shirt. Recommend. Yeah, I will recommend everyone $5. Yeah. Well done. Okay. त्यसै लुक दाइले पनि ट्राई गर्दै हुनुहुन्छ. हेरे मात्र होइन हेरेको कहाँ सकिन्छ यार. बेकारमा 250 रहेछ एउटा हेयरलाई. 250 को हेयर किनेर लाएर के खाने के लाउने दाइ. There's something I have to say. I love you and I hate you and I hope you feel the same. Come a little closer, baby, please don't walk away. I love you and you got nothing to prove, oh baby, I know we got this. And what time is this?
थाक्यो हिँडेर हिजोदेखि कामको प्रेसर करणको बर्थडे अनि आज यहाँ आएको बिहान पनि यताउता गर्दा गर्दा एकदमै धेरै नै थाकेछ भइरहेको लोकेसन भेटाउन यहाँ एउटा नेपाली सपमा आइपुगेको छु यो चाहिँ नेपाली फिनाकलमा फर्स्ट टाइम यहाँहरूले यो मोमो सप चाहिँ खोल्नु भएको यो चाहिँ भर्खर स्टार्टिङ गरेको अनि यहाँनिर चाहिँ यसको बारेमा के पाइन्छ भनेर यसको मेन्युहरू छ यहाँनिर ह्यान्डमेड ड्रिङ्क्स चाहिँ $2 अनि चिकन मोमो डम्पलिङ अनि भेज मोमो सफ्ट ड्रिङ्क्स प्लस सफ्ट ड्रिङ्क्सलाई चाहिँ $2 भनेर यहाँनिर सबै लेखेको छ सर देख्न सक्नुहुन्छ एकदम मिठो छ है यहाँको ह्यान्डमेड नै हो काठमाडौँ गार्डन ह्यान्डमेड मोमोज भनेर भनेको छ यो चाहिँ काठमाडौँ गार्डन र यसको चाहिँ यो मोमो यो सपको नाम यसरी राख्नुभएको छ अनि स्टल चाहिँ यसरी कस्तो राम्रो सेटअप भएको छ अनि यहाँनिर आएर चट्ट रिल्याक्स गर्नको लागि टेबल एउटा दुईवटा टेबल यसरी छ अनि त्यसपछि यहाँ हाम्रो स्पेसल पर्सनहरू हुनुहुन्छ बिना दिदी क्रिस दाइ उता हुनुहुन्छ अनि रितु दिदी पनि हुनुहुन्छ उतातिर काठमाडौँ गार्डन काठमाडौँ गार्डन गर्मी भयो अनि यहाँनिर चाहिँ ह्यान्डमेड हो हातले नै बनाएको हो दिदीहरूले सबै किमादेखि लिएर हरेक कुरा ह्यान्डमेड छ अनि यहाँ चाहिँ मोमोहरू पाकिरहेछ भेज ह्याङ्गन यहाँनिर चिकन मोमो भेज मोमोहरू मजासँग पाकिराखेछ क्रिस दाइ एकपल्ट खोलिदिनु न यहाँ खोल्न यहाँ चाहिँ मोमो राख्दै हुनुहुन्छ यसरी ह्यान्डमेड है दाइ हातले नै बनाएको अब यसको चाहिँ के हुन्छ फुड भ्यान खुल्छ होइन फुड भ्यान ओके यो चाहिँ भर्खर अब स्टार्टिङ हो बिजनेस स्टार्ट गर्दै गरेको कस्तो गर्नुभयो अनि यता just amazing दामी फर्स्ट टाइम कराखाको फिनाकल फेस्टिभल करेन मेरो चाहिँ सेकेन्ड टाइम म जुलाईमा लास्ट इयरमा जुलाईमा आएको थिएँ कुन ल दिदीले यहाँ प्राइज जितिसक्नु भएको Oh no, life current period of price. Oh no, yes. मैले जितेर तिमीलाई विन गरेर जितेको थिएँ
way too late. Regretting our mistakes, it got so head over heels crazy. Need to apologize, we went too far this time. Come a little closer, there's something I have to say. I love you and I hate you and I hope you feel the same. Come a little closer, baby, please don't walk away. अनि अरू ठिक छ नि होइन रमाइलो पुरै छ है रमाइ मेलामा अब हामी चाहिँ In this moment, yes, I cannot say what's wrong or right. No, it's not hard to fool me. No, 'cause I'm addicted to the good life. Yes, yeah, lead the way. I follow. No need to say. No, where we are heading now, babe. I follow to the edge of it all, to the edge of it all. So tell your good nights, 'cause I'll buy no matter what. Yeah, susceptible now before the moment flies. Ooh, so tell your good nights, 'cause I'll buy no matter what. Ooh, susceptible now before the moment flies. It's not a problem. छिटै फाइनली फिनाकल पनि सकिसक्यो फायरवर्क पनि सक्यो हजुरहरूलाई सबै मैले त्यो भिडियो देखाइहालेँ कस्तो भयो भनेर एकदमै रमाइलो भयो आज अनि गेम चाहिँ धेरै नै भयो म त गेम धेरै खेलेन म चाहिँ त्यो लकी ड्र मात्र गरेँ कर्णले चाहिँ गेम पनि खेल्छ अनि अब थाहा त छ नि मैले पाइसकेँ यो एकदमै रमाइलो भयो फिनाकलको एक्सपिरियन्सको रातामा मेरो चाहिँ यो सेकेन्ड एक्सपिरियन्स थियो लास्ट इयर चाहिँ म जुलाईमै आएको थिएँ आउनु चाहिँ म एक्लै थिएँ त्यतिखेर अनि अहिले चाहिँ करणको फर्स्ट टाइम अनि करण मसँग भइसक्यो चाहिँ एकदमै कस्तो रमाइलो भयो खुसी लाग्यो त्यही नै हो मेरो भिडियो चाहिँ आज यति नै थियो आई होप हजुरलाई एकदमै राम्रो लाग्छ होला यदि साँच्चीकै अब भिडियो राम्रो मान्नुहुन्छ मन पराउनुहुन्छ भने प्लिज लाइक गर्नु कमेन्ट गर्नु सब्सक्राइब गर्नु अनि मैले यस्तै राम्रो राम्रो भिडियोहरू हुन्छ नि इन्टरटेनिङ भिडियो अनि ट्राभल भिडियोहरू मैले अपलोड गरिराख्ने छु कहिलेकाहीँ फुड च्यालेन्जहरू पनि गर्नेछु र फुड रिलेटेड भिडियोहरू पनि मैले गराइरहेको हुन्छु प्लिज सपोर्ट मी लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो